नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। नेपाल यति बेला कोरोना भाइरसको चपेटामा परेको छ। त्यसमाथि अर्को विपत्ति आइलागेको छ, सलह। सलहको एउटा झुण्ड नेपालमा निष्क्रिय भइसकेको विज्ञहरूले बताएका छन्। अर्को झुण्ड आउने तयारीमा छ। त्यसपछि लगत्तै अर्को विपद आइलागेको छ, बाढी पहिरो। मनसुन सुरु भएसँगै नेपालमा जताततै बाढी पहिरोको जोखिम बढिरहेको छ। यो जोखिम नियन्त्रण गर्नको लागि सरकारले प्राधिकरण पनि गठन गरेको छ र त्यो प्राधिकरणले काम गरिरहेको छ। प्राधिकरणले गरिरहेका काम के हुन्? अहिलेको खास बाढी पहिरोको जोखिम कहाँ कस्तो अवस्थामा छ? यसलाई नियन्त्रण गर्न सरकारले चालेका कदमहरू के हुन् र ती कतिको प्रभावकारी भइरहेका छन्? कार्यक्रम समय सन्दर्भमा आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। बाढी पहिरो आइरहेछ जताततै। नेपालमा एकपछि अर्को विपत्ति आइरहेको छ। पछिल्लो विपत्ति भनेको अब यो झन्डै लामै समय रहन सक्छ। बर्खाको समय सुरु भइसकेको छ। यो विपत्तिलाई नियन्त्रण गर्नको लागि प्राधिकरण पनि आइसकेको छ। त्यसको नेतृत्व गरिरहनु भएको छ तपाईँले। के गर्दै हुनुहुन्छ अहिले? हाम्रो प्राधिकरण स्थापना भएको झन्डै 6 महिना नागेर अहिले 7औं महिना सुरु भयो। यो 2074 सालमा हाम्रो पार्लियामेन्टले यसलाई इन्डोर्स गरेर यसको 2074 सालमा यसको यो ऐन आयो। त्यो ऐन अनुसार स्थापना भएको हो यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। विगतमा गरेको अनुभवहरूको आधारमा यो विपदको घटना घटिसके पछाडि मात्र गएर उद्धार र राहत गरेर हुँदैन रहेछ। यसलाई अगाडिदेखि नै हेर्नुपर्छ, समष्टिगत हिसाबबाट हेर्नुपर्छ। मुख्य गरी जोखिमलाई घटाउनुपर्छ। त्यो जोखिम घटाउन सकेनौँ भने हामीहरूले जतिसुकै लगानी हामीहरूले यस्तो रेस्पोन्स अथवा प्रतिकार्यमा गऱ्यो भने पनि हामीहरूलाई यसको जनधनहरू हरेक वर्ष बढ्दो दरमा जान्छ भन्ने त्यो चिजको नेपालको बुझाइ र विश्वव्यापी बुझाइको आधारमा हामीहरूले यो संस्था सुरुवात गऱ्यौँ। अब यसको मुख्य काम भनेकै जोखिमको ज्ञान के हो, जोखिमलाई कसरी घटाउन सकिन्छ, जोखिमबाट कसरी व्यक्तिहरूलाई तुरुन्तै उद्धार राहत गर्न सकिन्छ, पुनर्स्थापना गर्न सकिन्छ, हैन, जोखिमबाट हुन सक्ने आर्थिक र सामाजिक प्रभावहरूलाई कसरी न्यून गर्न सकिन्छ। यसका मुख्य कार्यभारहरू त्यसैमा छन्। यसका 24वटा यसका मुख्य कामहरू छन् र यसले गर्ने काम भनेकै समन्वयको मार्फतबाट हाम्रो सङ्घीय सरकारका सबै मन्त्रालयहरू, प्रादेशिक सरकार, स्थानीय सरकार, जिल्ला विपद व्यवस्थापन समिति, निजी क्षेत्र, तपाईहरु जस्तो मिडिया हाउसेसहरू भयो र त्यो सँगसँगै हाम्रा साझेदार संस्थाहरू, एनजीओज, आइएनजीओजहरू, स्थानीय स्वयंसेवीहरूसँग मिलेर संयुक्त रूपमा जोखिम न्यूनीकरणदेखि लिएर यो उद्धार अहिले जुन यो बर्खाको जुन घटनाहरू घटिरहेछ त्यसलाई उद्धार राहत गरेर पुनर्स्थापना गर्ने सम्मको जिम्मेवारी दिएको यो प्राधिकरण हो। भनेपछि यो प्राधिकरण हुनु र नहुनुमा चाहिँ प्राधिकरण आइसकेपछि पहिले नै यसको तयारी गरिरहेको छ कहाँ सम्भावित जोखिमहरू के हुन सक्छन् भनेर। पहिले चाहिँ त्यस्तो अवस्था थिएन। अब जस्तो पहिले अब हाम्रो दैवी प्रकोप ऐनको आधारमा हामीहरू त्यसरी निर्दिष्ट थियौँ। दैवी प्रकोप ऐनले यस्तो विपद भनेको दैवले गर्छन्, भगवानले गर्दा लिएर आएको भनेर हामीहरू हात उठाएर बस्ने सुरुको अगाडिको अवस्थामा र त्यसरी घटना परे पछाडि खुर्र गएर दौडेर जाने खालको अवस्था थियो। त्यो त हामीहरूकै आफ्नै अनुभवले पनि गएको 10-15 वर्षको अनुभवले त्यस्तो गरेर हुँदैन रहेछ भन्ने कुरा हामी आफैले सिक्यौँ, अरू कहाँबाट पनि सिकेर आयौँ र यो संस्थाहरू हामीले त्यसरी बनाएको। भनेपछि प्राधिकरणले अहिले त राम्रै तयारी गरेको छ होला विपद जोखिमको न्यूनीकरण र व्यवस्थापनको लागि। अब त्यस्तो ठुलो विपत्ति हामीले भोग्नु पर्दैन होला, हैन? यो संस्था बन्ने बित्तिकै अटोमेटिकली यो घटना घट्ने भन्ने त पक्कै पनि हुँदैन। यसलाई समय त लाग्छ, समय भयो। त्यो भएर हामीहरूले यसलाई अब 6 महिना भयो पनि तपाईको विगतका अनुभवहरूलाई लिएर हामीहरूले यसपालिको मनसुनको लागि, यो बर्खाको लागि, यो झन्डै असारदेखि असोजसम्मको यो जुन झन्डै 3.5 महिनाको जुन समय हुन्छ त्यो समयका 100-154 दिनहरू चाहिँ कष्टप्रद हुन्छन्। त्यसमाथि पनि यसपालि कोभिडको महामारी छ, सलहको पनि यो चिजको तपाईँले कुरा गर्नुभयो। त्यो हिसाबबाट हेर्ने भने हामीहरूको हरेक वर्ष बाढी, पहिरो र अरू पानीजन्य
रोग व्याधिहरू यही बेलामा उत्कर्षमा पुग्छ सबै चिज। त्यस हिसाबले हामीहरूले वैशाख 1 गते नै यसको राष्ट्रिय परिषद छ, सम्माननीय प्रधानमन्त्रीज्यू यसको अध्यक्षता गर्नुहुन्छ यो चिज। त्यो सँगसँगै यसका सबै मन्त्री परिषदका सबै माननीय मन्त्रीज्यूहरू यसका सदस्यहरू हुनुहुन्छ। हाम्रो नेपाली सेनाको कमान्डर इन चिफ लगायत राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूहरू, मुख्य सचिवज्यूहरू, गृहको सचिवज्यूहरू यसको सदस्य हुनुहुन्छ। त्यो वैशाख 1 गतेको बैठकले नै यसपालिको बर्खाको लागि आउन सक्ने यो बाढी पहिरो लगायत अन्य विपदहरूबाट प्रभावकारी हिसाबबाट हामीले कसरी यसका जोखिमहरूलाई कम गर्न सकिन्छ भनेर त्यसको पूर्व तयारी गर्ने प्रतिकारी योजना बनाउने काम त्यतिखेरदेखि नै सुरु भयो। वैशाख 1 गतेबाटै हामीहरूले अहिले मुख्य प्राथमिकतामा राखेर दिएको गरेर यो बेलामा गरेको काम भनेको वैशाखदेखि नै हामीले त्यसको प्रतिकारी योजना हो। त्यो प्रतिकारी योजना भाग 1 र भाग 2 हामीहरूको वेबसाइटमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यसले स्पष्टसँग सबै सङ्घीय मन्त्रालयहरू, प्रादेशिक सरकार, स्थानीय सरकार, जिल्ला विपद व्यवस्थापन समिति, सुरक्षा अङ्गका 3टै अङ्गका सबै सुरक्षाका एजेन्सिजहरू, त्यो सँगसँगै निजी क्षेत्र तपाईँको एनजिओज आइएनजिओजहरूको उहाँहरूको सबैको आफ्नो कार्ययोजना हो, त्यसको समष्टिगत। तर अनिल सर, तपाईँले यति धेरै तयारी गरिरहेछौँ भन्दै गर्दा पनि हामी असारको अन्त्यसम्ममा आइपुग्दाखेरि जोखिम न्यूनीकरण गर्ने काम त त्यति धेरै भएन। अब त्यो प्राकृतिक विपत्ति हामीले झ्याप्पै रोकिहाल्छौँ भन्ने त्यो अपेक्षा त होइन। तर पनि अहिलेसम्ममा जति घटनाहरू भए, जस्तो तनहुँमा, म्याग्दीमा, सिन्धुपाल्चोकमा मान्छे बेपत्ता हुने क्रम अहिले पनि जारी छ, बेपत्ता हुनेहरू भेटिएका छैनन्, मृतकको सङ्ख्या ती धेरै बढिसक्यो। तपाईँहरूले के गर्नुभयो भन्ने प्रश्न के? हामीले अब जस्तो अब तनहुँमै हेरौँ हिजोको घटना, हामीहरूले त्यहाँको जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत त्यहाँका सबै त्यहाँको गाउँपालिका नगरपालिकाहरूसँग उहाँहरू बसेर यसपालिको उहाँहरूले कार्ययोजना बनाउनु भयो। त्यो यस्तो विपदहरू त्यो जिल्लामा त्यहाँका स्थानीय सरकारहरूमा आउन सक्छ भन्ने कुरा त्यो अनुमान गरियो, आकलन गरियो। त्यसको आधारमा त्यसका बन्दोबस्तीका सामानहरू जस्तो त्यसको लागि चाहिने यो तपाईँको डोजर इक्विपमेन्टदेखि लिएर टेन्ट, खानेकुराहरू, औषधि, पैसादेखि लिएर त्यो सबै चिजहरूको जोहो गरेर राखियो। त्यो सँगसँगै हामीहरूले यसपालिको बाढी र पहिरो जस्तो चिजहरूलाई पूर्वानुमानलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर असरमा आधारित यति मिलिमिटर पानी मात्र पर्यो भनेर सर्वसाधारणले नबुझ्न सक्छन्, उनीहरूले आफ्नो निर्णयहरू नगर्न सक्लान् भनेर असरको कुराहरू नै हामीले सम्प्रेषण गर्ने त्यस्तो खालको कार्यहरूमा हामीहरूले यो गएको 5-6 महिनामा हामीले ठुलो त्यसमा तयारी गऱ्यौँ। जस्तो यही घटनालाई हेर्ने हो भने यो पानी पर्न थाल्नुभन्दा 3 दिन अगावै हामीहरूले जल तथा मौसम विज्ञान विभागसँग मिलेर यसको पूर्वानुमानहरू यस्तो आउँदैछ है भनेर सूचना जारी भनेर 25 गते नै हैन 25 गते नै सूचना जारी गर्यो। त्यसो सूचना यो मिडियाहरूमा सम्प्रेषण मात्र गर्ने काम होइन, हामीहरूको हरेक जिल्ला विपद व्यवस्थापन समितिहरूमा हामीले यसलाई स्पष्ट निर्देशन लेखेर पठायौँ। अब यस्तो यस्तो घटना आउँदैछ, अबको 3 दिन समय छ, यसलाई प्रिपोजिसनिङहरू गरौँ भनेर हामीले त्यो लेखेर पठायौँ। तपाईँहरूले त्यो सूचना जारी गर्नुभन्दा पहिले नै सिन्धुपाल्चोकको 12 विषयमा भीषण पहिरो गयो, त्यहाँ 2 जनाको मृत्यु सब फेला पर्यो, 18-20 जना ती अहिलेसम्म भेटिएका छैनन्। त्यसपछि तपाईँहरूले सूचना जारी गरेकै समयमा म्याग्दीमा, सङ्खुवासभामा, तनहुँमा लगायत थुप्रै जिल्लाहरूमा घटना घटे। यसको मतलब त तपाईँहरूको पूर्वानुमान केही ठिक थियो, तर त्यसको न्यूनीकरण अथवा व्यवस्थापन चाहिँ त्यति हुन सकेन। अब निश्चय पनि हो, यति धेरै व्यक्तिहरू 80 भन्दा बढी व्यक्तिहरूको मनसुन सुरु भएको पहिलो 30 दिनमा यति धेरै क्षति हुनु भनेको, त्यसमा पनि पहिरोबाट भनेको सायद सम्भवतः यो 10-11 वर्षको इतिहासमा हेर्ने हो भने यो पहिलो पटक हो यति धेरै व्यक्तिहरूको मान्छेहरूको ज्यान जानु र यति धेरै घरहरू। त्यो हामीहरूलाई नै प्राधिकरण गठन भएकै साल पनि भयो, यही वर्ष कोभिड आउनु, यही वर्ष तपाईँको सलहको पनि कुराहरू पनि छ। यसले कस्तो चिज सङ्केत गरिरहेछ भने यसले हामी व्यक्तिहरूले जति हामीले यो सुरक्षित ठाउँमा घर बसाउनु पर्ने, बस्तीहरूमा गर्नुपर्ने, हाम्रो व्यवहारमा परिवर्तन लिएर आउनुपर्ने त्यो काम त धेरै विकराल रहेछ है, एकदमै धेरै रहेछ भन्ने कुरा यसले स्पष्ट यो मृत्युहरूले पनि देखाउँछ। हामी 3 दिन अगाडि सिन्धुपाल्चोकको घटना हुनुभन्दा 2 दिन अगाडि नै हामीले पूर्वानुमान यो ठाउँमा हुन सक्छ है भनेर भनेका थियौँ। हामीले मोबाइलबाट जस्तो यो 5-6 दिनमा हेर्ने भने 10-12 लाखवटा एसएमएसमा त्यो ठाउँ सबै नेपालभरि होइन, जहाँ यसको प्रभावहरू पर्न सक्छन्, भोलिबाट अबको 3 घण्टामा पर्न सक्छ भन्ने हिसाबबाट हामीले एसएमएस गरेका छौँ। हामीले विभिन्न भाषामा यसका पूर्व सूचनाहरू जारी गरेका छौँ, तामाङ भाषामा होइन, तपाईँको भोजपुरीमा, मैथिलीमा, नेपालीमा भइहाल्यो। र त्यसरी गर्दै पनि हामीले किन बचाउन सकेनौँ? राति पहिरो आयो नसोचेको ठाउँहरूमा। त्यसमा मुख्य गरी के हो भने यो पहिलो 30 दिनमा यति धेरै घट्नु जस्तो 31 गते यो जेठ 31 मै आयो, मनसुन राम्रोसँग सक्रिय भइसकेको पनि थिएन पर्वतमा, ठुलो क्लाउड बर्स्ट भन्छ, ठुलो यो बाटाले घोप्ट्याएको जस्तो पानी पर्यो।
त्यसले माथिबाट सबै सोहोरेर लिएर आयो होइन। माथि जङ्गल छ, बाक्लो छ ठाउँ, त्यस्तो ठाउँमा पनि अकल्पनीय खालको हेर्दाखेरि सामान्य आँखाले हेर्दाखेरि पूर्वानुमान थिएन। अब त्यस्तो ठाउँमा पहिरो जाला भनेर चौरमा बसेका छन्, नामै ठाउँको नामै सरुन चौर होइन। भनेपछि त्यस्तो ठाउँमा बस्दाखेरि फेरि त्यति भिरालो पनि छैन, सडकको वारी छ, सडक पनि चौडा छ, एकदम समथर खालको जस्तो ठाउँ छ। त्यस्तो खालको ठाउँहरू अकल्पनीय ठाउँहरू, फेरि राति पहिरो गयो। तर त्यो एउटा त्यो खालको हो भने अरू ठाउँहरूमा हेर्ने हो भने झन्डै 80% जस्तो अहिले मोटामोटी हामीले कुरा गर्दाखेरि धेरै जस्तो ठाउँहरू चाहिँ कहाँ भने हामी सायद त्यहाँ बस्नै हुँदैन थियो है। त्यो आफैमा पहिले विगतमा पहिरो आएर थुप्रिएर बसेको थुप्रोमाथि बसिरहेको थियो। रहँदा बस्दा 10-20 वर्ष पछाडि त्यो पहिरोमा पनि त्यो रुखपातहरू उम्रियो, मलिलो देखिन्छ, मलिलो हुन्छ त्यस्तो ठाउँहरू। कस्तो ठाउँमा बढी पहिरो जान्छ, जोखिम कस्तोमा हुन्छ भन्ने हाम्रो त पूर्वानुमान हामीले त अध्ययन गरिरहेकै विषय भने हाम्रो पूर्वानुमान चाहिँ हामी पानी अबको यो गएको 4-5 वर्षमा हामीले केमा एकदम फड्को मार्यो भने हामी 3 दिन अगावै भर्न सक्यौँ र हामी धेरै निश्चित हिसाबबाट हामीले त्यसलाई पूर्वानुमान भर्न सक्छौँ। तर यो चाहिँ पूर्वानुमानलाई कसरी घर घरमा आफ्नो व्यवहारसम्म चेन्ज लिएर आउन गर्नेको पहिलो खुड्किलो। त्यो खुड्किलो सँगसँगै हामीले दोस्रो खुड्किलो नै हामी अहिले त्यसमा बल्ल लागिरहेको छ, काम बल्ल सुरु भएको छ, 6 महिना मात्र भएको छ भन्ने त्यस हिसाबले हो। यो जोखिमको हिसाबबाट बस्तीहरू कहाँ कहाँ छन् भन्ने कुरा पहिरोको हिसाबबाट हामीसँग त्यो ज्ञान छैन अहिले होइन। हामीलाई सामान्य ज्ञान छ, हाम्रो बुवा बाजेहरूले अग्रजहरूले यहाँ चाहिँ रुख ढल्केको छ, यहाँ धजा फटाएका छन्, यो गरेका छन् भन्ने कुरा केही तर कस्तो कस्तो ठाउँमा पहिरो जान सक्छ भन्ने त्यसको हामीले अनुमान गर्न सकेको छैन। अनुमान त अब तपाईँको जहाँ पहिले विगतमा पहिरो गएको छ त्यहाँ पहिरो जान्छ भन्ने भन्न सकिन्छ। तर अहिले एउटै ठाउँ प्रणालीमा हेर्ने हो भने अथवा यो सरकारले केही अध्ययन गरेर अहिले सुरुवात गरेका छौँ। जस्तो हामीहरूले हिजो नै हामीले जुन प्रस्तुत गऱ्यौँ, यो यही हप्ता जुन हामीले निकालेर लिएर आएको छौँ, प्रारम्भिक अध्ययनहरूबाट के देखेको छ भने 14वटा जिल्ला जुन भूकम्प प्रभावित जिल्लाहरूमा यसलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उहाँले नेतृत्व गरेर गर्नुभएको जुन अहिले जोखिम पहिरोको जोखिमको पहिलोपल्ट त्यति डिटेलमा गरिएको अध्ययनले के देखायो भने यो 14वटा जिल्लामध्ये सबभन्दा धेरै हटस्पटहरू भनेको सिन्धुपाल्चोक नै हो रहेछ भन्ने हामीले त्यो अध्ययनले देखायो। त्यो ठाउँमा कहाँ कहाँ राता घरहरू छन्, कहाँ कहाँ पहेँला घरहरू छन् होइन, कहाँ कहाँ हरिया घरहरू छन् भन्ने कुरा त्यो समेत निकाल्न सकिँदो रहेछ भन्ने कुरा हामीले त्यो देख्यौँ। जोखिमका आधारमा झन्डै 700 चान्चुन घरहरू चाहिँ अति जोखिममा छन् होइन, सिन्धुपाल्चोकमा मात्रै। त्यस्तै गरी हामीले हरेक गाउँपालिका नगरपालिका 753 नभनौँ, मेरो विचारमा 400वटा होला नेपालमा त्यस्तो खालको जोखिम भएका गाउँपालिका नगरपालिकाहरू पहिरोको हिसाबबाट हामीले गर्नुपर्ने आगामी छिट्टै गर्नुपर्ने काम भनेको के भने यस्तो जोखिममा उच्च जोखिममा भएका घरहरू नेपालमा कतिवटा छन्, उनीहरूलाई सुरक्षित स्थानमा लिएर जानलाई कति जमिन चाहिन्छ, उनीहरू त्यो थापथलो छोड्नलाई उहाँहरूलाई कसरी हामीले मनाउन सक्छौँ, त्यो त्यति सजिलो काम होइन। यो काम हामीले तुरुन्तै सुरु गर्नुपर्नेछ। यो चिज भनेको यो बर्खा सकिँदै यो सुरु हुँदै गर्दाखेरि गर्नुपर्ने पनि छ। तर त्यो सँगसँगै तपाईँको अहिले नै यतिखेर यो पानी पर्दै गर्दा अब आज भोलिसम्म छ यसको पूर्वानुमान, त्यो हिसाबबाट फेरि यो आज त यो त पहिलो झरी मात्र हो भन्दा पनि हुन्छ। त्यसरी फेरि अर्को हप्ता आउला, असोज समय आउँछ, कहिलेकाहीँ कार्तिक समय पनि आउँछ। त्यसपछि यो पहिरो आजै भोलि नै आइहाल्यो भने पनि अथवा त्यस्तो खालको उच्च जोखिममा रहेका स्थानहरू हैनबाट चाहिँ हामीहरू तुरुन्तै त्यो रात अन्त बस्न जानुपर्छ, अरू सुरक्षित ठाउँमा जानुपर्छ। हामीले त्यो गर्नु बाहेक अहिलेको विकल्प छैन। भनेपछि अब जनताले ठ्याक्कै अब प्राधिकरण आइसकेपछि महसुस गर्ने चिज चाहिँ के पायो? तपाईँहरूको तयारी हेर्दा त अब तपाईँ भर्खर 6 महिना भएको छ, त्यति ठुलो तयारी जस्तो देखिँदैन। किनभने अहिलेसम्मको रिजल्ट हेर्दाखेरि जुन जुन ठाउँमा प्राधिकरणले न्यूनीकरण अथवा व्यवस्थापनको काम गर्यो त्यति सन्तोषजनक त देखिएन। यो सिङ्गो प्राधिकरण भनेर हामीहरू अहिले 10-12 जना मात्र नबुझौँ, सिङ्गो राज्य नै यसको पछाडि छ। जस्तो त्यसको नेतृत्व तपाईँले गर्नुभएको? त्यसको नेतृत्व मैले गर्छु, प्राधिकरणले गरिरहेछ। तर यसको पछाडि हामीलाई साथ सहयोग भनेको सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो राष्ट्रपतिज्यूसँग यही हप्ता बैठकहरू भयो, सदनदेखि लिएर हाम्रो सबैजना, हाम्रो गृहमन्त्रीज्यू यसको कार्यकारी समितिको अध्यक्ष हुनुहुन्छ। नेपालको सिङ्गो राज्य प्रणाली नै यसको लागि छ। कसरी हुन्छ हामीहरूलाई उहाँहरूलाई उद्धारकर्ताहरूलाई त्यो उद्धार एकदम छिटोभन्दा छिटो पुगोस् होइन। मान्छेहरूले त्यो अब घरबार गएको हुन्छ, बग्या हुन्छ, अझै बाढी त अझै आइसकेको पनि छैन, केही हिजोबाट अस्तिबाट अलिअलि देखिन थाल्यो। अब बाढीको सिजन सुरु भएको छ। त्यस्तो ठाउँहरूमा पहिले नै सरसामग्रीहरू त्यहाँ पुर्याएर हामीले जिल्लामा गोदामहरूमा राखेको छौँ। ढुङ्गाहरू छ, 151वटा ढुङ्गाहरू छ, त्यसले पनि थप पुग्दैन। अझै हामीलाई इन्जिन भएको मोटर बोटहरू चाहिन्छ, जेनेरेटरहरू चाहिने रहेछ भनेर हामीले थप त्यो चिज पनि पठायौँ गएको 3 हप्ताभित्र। डुगानको लागि होला, पहिरोको लागि बढी क्षति भएको छ पहिरोबाट छ। हजुर, अब पहिरोको लागि हामीहरूले अब मुख्य गरी भनेको त्यहाँ पहिरोबाट त्यो उत्खनन त्यो खोजेर निकाल्नु पर्यो, उद्धार
उद्धारका सामग्रीहरू चाहियो त्यो, अनि त्यो सँगसँगै तपाईँको उद्धार गरेर लिएर आइसके पछाडि त्यसलाई चाहिने औषधि उपचार भयो, त्यसलाई चाहिने टेन्ट, त्यसलाई चाहिने खाद्य पदार्थहरू, त्यसलाई चाहिने औषधिहरू, मुख्य गरी त्यस्तो चिजहरू हामीले राखेका छौँ। त्यो सँगसँगै यो प्राधिकरण मात्र होइन, यो त सिङ्गो राज्यकै यो प्रणाली हो। नेपाली सेनाले 4 ठाउँमा हेलिकप्टर्सहरू 8-10वटा हेलिकप्टर्सहरू, स्काई ट्रकहरू स्ट्यान्ड बाईमा छन्। अहिले कतै पनि घटनाहरू घट्यो भने उद्धार कर्मीहरूलाई तुरुन्तै पुर्याउने व्यवस्था गरिएको छ। त्यो सँगसँगै खाद्य पदार्थहरू स्टकमा राखिएको छ, गोदामहरू काठमाडौँमा छन्, अरू प्रादेशिक स्थलमा त्यसका गोदामहरू छन्, हरेक जिल्लामा गोदामहरू राखेका छौँ। इमर्जेन्सी अपरेसन सेन्टर भन्ने छ झन्डै सबैजसो जिल्लाहरूमा, त्यहाँ हामीले यो तुरुन्तै यो उद्धार कर्मीहरूलाई पठाउने मोबिलाइज गर्ने प्रणाली राखेका छौँ। हरेक जिल्लामा यसको दस्ताहरू छन् होइन, नेपाली सेनाको, सशस्त्र प्रहरीको, त्यो सँगसँगै जनपद प्रहरीको, त्यससँगै नेपाल रेड क्रस, अन्य प्राइभेट सेक्टरहरू भयो, मिडिया कर्मीहरूको उत्तिकै साथ सहयोग छ। त्यो हिसाबबाट हाम्रो तयारी अवस्थामा छ। अब त्यति हुँदाहुँदै पनि जस्तो अब बाजुरा भयो, शङ्खसभाको जस्तो ठाउँ भयो, बझाङमा भयो, यो चाहिँ तुरुन्तै पुग्न सक्ने स्थानबाट भन्दा निकै टाढा हुन्छन्। अब सबभन्दा पहिले पुग्ने त्यहाँको स्थानीय भोलिन्टियर्सहरू पछाडि भनेको इलाका प्रहरी कार्यालय नै हुँदो रहेछ। इलाका प्रहरी कार्यालयले उहाँले 5-6 जनाको टोली हुन्छ, 5-6 जनाको टोलीले त्यत्रो ठुलो विशाल पहिरोबाट उद्धार गर्नलाई सहयोग पक्कै पनि पुग्दैन। त्यस पछाडि दोस्रो पुग्ने भनेको जिल्ला प्रशासन कार्यालयबाट गएको प्रहरी कार्यालयबाट हुनु होला। त्यस पछाडि अझै सशस्त्र नजिक हुनुहुन्छ भने सशस्त्र नेपाली सेनाको प्लाटुनहरू, दस्ताहरू उहाँहरू पुग्नुहुन्छ। अरू अन्य ठाउँबाट पनि राजनीतिक व्यक्तित्वहरू पनि जानुहुन्छ। त्यस पछाडि त्यसको राहतको सामग्रीहरू जहाँ हेलिकप्टरहरू उड्छ, हेलिकप्टरहरू पुर्याउने बन्दोबस्त गर्छ। वेदर इन्क्लिमेन्ट भएन अथवा वेदर नराम्रो भयो भने मात्र हेलिकप्टरहरू उड्न नसक्ला। भन्ने गर्दा पनि हामी म्याग्दीको धौलागिरी गाउँपालिकामा अथवा होस् अथवा शङ्खसभाको सिलिचोङ गाउँपालिकामा 3 दिनसम्म पनि स्थानीय अथवा उद्धार कर्मीहरू त्यहाँ पुग्न सकेनन्। सिलिचोङमा हेलिकप्टर पनि जान सकेन। इभन गाउँपालिकाको अध्यक्ष समेत पनि त्यहाँ पुग्न सकेका छैनन्। त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका अथवा तपाईँहरूले प्रादेशिक तहमा, स्थानीय तहमा गर्ने समन्वयको कुराहरू होला, के हुन्छ त त्यसमा? यसमा मुख्य कुरा हाम्रो संवैधानिक व्यवस्था र हाम्रो ऐनले नै के पनि व्यवस्था गरेको छ भने यसको मुख्य कार्यभार भनेकै स्थानीय सरकारहरू हुन्। भनेपछि हामीहरूले त्यो सकिन्छ वडा कार्यालयमा, सकिँदैन गाउँपालिकामा हामीले यो सामानहरू सञ्चयहरू गरेर राखिराख्नु पर्ने रहेछ। उहाँले राख्नु पनि भएको छ, त्यहाँ इलाका प्रहरी कार्यालयहरूबाट त्यहाँबाट पुगिसक्नु भएको छ। तर हामीले अहिले हेलिकप्टरबाट थप जुन सहयोग मात्र पुग्न नसकेको अवस्था हो, किनभने वेदरको हिसाबले हामीले त्यहाँ भएका उद्धार कर्मीहरूलाई पनि हामीलाई त्यसलाई जोखिममा पार्न पनि भएन। त्यसको आफ्ना नीति नियमहरू छन्, त्यो हिसाबबाट हामीले त्यो थप त्यसलाई रिस्क गर्ने हिसाबबाट मात्र त्यो नउडेको। तर त्यसबाट नेपाली सेनाहरू, त्यो सशस्त्र प्रहरीहरू, त्यो टोलीहरू पुगिसक्नु भएको छ। उडेर हेलिकप्टर नपुगेको र ठुलो मात्रामा राहतहरू नपुगेको भन्ने मात्र हो। तर प्रहरी प्रशासन हाम्रो राज्य त्यहाँ नपुगेको भन्ने होइन। जस्तो पर्वतकै उदाहरण लिउँ होइन, त्यो घटना घटेको त्यही दिनै म आफै सामान्यज्यू आफै जानुभयो, हामी पुगेका थियौँ होइन। त्यो राहतका सामग्रीहरू लिएर गयौँ। त्यही दिन नै राहतको जुन प्रत्येक मृतकलाई जुन 1 लाख रुपियाँ दिने सङ्घीय सरकारले जुन दिने व्यवस्था थियो, त्यो दिन त्यही दिन हस्तान्तरण गरिएको हो होइन। त्यसलाई चाहिने अधिक खाद्य पदार्थहरू त्यो लगायत त्यो सामग्रीहरू दिएको। बझाङ जस्तो ठाउँहरूमा जहाँ पुग्नलाई पनि 5 घन्टा लाग्छ, हिँडेर जानुपर्छ। त्यो ठाउँमा भोलिपल्टको दिन त्यो नगदहरू दिन, त्यो भोलिपल्ट दिन सकिएको हो। केही ठाउँमा हामीहरू अहिले हेलिकप्टरहरू जान नसकेको अवस्थामा एकदमै दूर दराजका ठाउँ हिँडेरै जान 2 दिन 3 दिन लाग्ने खालको ठाउँ, त्यस्तो खालको ठाउँमा केही ढिलोहरू भएको होला। तर त्यो भनेको मतलब हामीहरूले यहाँबाट जान नखोजेको कदापि पनि होइन। हेलिकप्टर उड्न नसकेको कारणले गर्दा थप सामग्रीहरू नपुगेको मात्र हो। थप खानेकुराहरू चाहिएला होइन, क्विन्टलको चामलहरू चाहिएला। त्यत्रो घरहरू थुप्रै बगेका छन्, 20-30वटा घरलाई, त्यो परिवारहरूलाई नै चाहियो। अरू थप टेन्टहरू चाहिन सक्छ। त्यस्तो थप सामग्रीहरू लिएर जान मात्र नपुगेको। आर्थिक हिसाबले होस् अथवा प्राविधिक हिसाबले सम्पूर्ण रूपमा तयार हुनुहुन्छ? झन्डै नै आर्थिक हिसाबबाट यो हामी मुठी कस्नुपर्ने अवस्थै छैन भन्ने कोभिडको कारणले गर्दाखेरि अरू अन्य कारणहरूले गर्दाखेरि अप्ठ्यारो छ। तर झन्डै हामीहरूको सङ्घीय यसको कोषमा राष्ट्रिय विपद कोषमा झन्डै 1.5 अरब पैसा छ। प्रादेशिक सरकार र स्थानीय सरकारमा अर्को झन्डै 80 करोड जति छ। त्यो हिसाबबाट 2 अरबभन्दा बढी पैसा चाहिँ यो राहतको लागि नै यसको लागि उपलब्ध छ। त्यो हिसाबबाट हामीहरूले फेरि यो अहिले तुरुन्तै यहाँबाट बोकेर लिएर गएर दिनुपर्ने होइन। हरेक जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारले मिलेर तुरुन्तै दिने हो। यो पछि यो पडताल गर्ने हो, यो पछि रिइम्बर्स गर्ने। कोअर्डिनेसन जस्तो अब केन्द्रमा प्राधिकरण भयो, प्रदेश होला, स्थानीय तह, तपाईँहरूको कोअर्डिनेसन चाहिँ कसरी हुन्छ? जिल्ला प्रशासन कार्यालयहरू होला, जिल्ला समन्वय
जिल्ला सुरक्षा समन्वय समितिहरू होलान्, त्यसमा चाहिँ तपाईँहरू कोर्डिनेसन चाहिँ कसरी हुन्छ? यसको मुख्य यसको रोल नै समन्वयकारी रोल हो हैन। यसले हाम्रो स्थानीय सरकारहरू चाहिँ हाम्रो जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत हुनुहुन्छ। त्यो समितिमा जिल्ला प्रशासन कार्यालयको जिल्ला प्रशासनको प्रमुखहरू, सिडिओ साहबहरू यसको अध्यक्ष हुनुहुन्छ। 24 घण्टा अपरेट भएको डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र भन्ने छ। त्यसै गरी जिल्लाबाट यो चिज प्रादेशिक अन्तर्गत पर्छ। प्रादेशिक सँगसँगै हामीहरू सबै प्रदेशहरू हामीहरू यो परिषद अन्तर्गत र कार्यकारी समिति अन्तर्गत योहरू पर्छौँ। त्यसरी हामीहरूको सङ्घीय प्रदेश यो जिल्ला र स्थानीय त्यसरी कोअर्डिनेट छौँ। त्यो सँगसँगै प्राइभेट सेक्टर भयो, एनजिओ आइएनजिओहरू पनि त्यसमा यही संरचना अन्तर्गत छौँ। त्यो हिसाबले हामीहरूको यो सबैको संयुक्त प्रयास हो हैन। त्यसलाई संयोजन गर्ने जस्तो उहाँहरूलाई यो अहिलेको जोखिम के छ, उहाँहरूलाई के थप सामग्रीहरू चाहियो, त्यो चिज भनेको हामीहरूको राज्य प्रशासन सिस्टमबाट जिल्लाले, स्थानीय सरकारले, प्रदेशले र सङ्घीय सरकारले यसको बजेट एलोकेसनहरू गरेर त्यसको जोखिमहरू पहिले आएर त्यो अनुसारका अनुसार सामग्रीहरूको जोहो गर्ने हो। तर अघि मैले सुरुमै भनेअनुसार हैन, यो चिज एकै रातमा आउने चिज होइन हैन। यो विगत 10-15 वर्षको जुन हाम्रो प्रयास छ, हामीहरूको मुख्य गरी जोखिम न्यूनीकरण गर्नमा जुन प्रयास छ त्यसलाई अझै हामीले गर्नुपर्ने छ। त्यसमा हामी निकै पछाडि छौँ। त्यो सँगसँगै तर यो जुन हामीले उद्धार गर्ने अथवा जुन रेस्पोन्स गर्ने त्यो चिज चाहिँ हामीहरू अरू मुलुकहरूभन्दा निकै विशिष्ट छ यहाँको। स्पेसली तपाईँको 2072 सालको भुइँचालोमा हेर्नुहोस्, तपाईँको 48 सालको बाढीको बेलामा हेर्नुहोस्, अहिले नै हेर्नुहोस्। अहिले तपाईँहरू फुटेजहरू देख्नुभयो भने नेपाली सेना, सशस्त्र प्रहरीहरू, रेड क्रसका भोलिन्टियर्सहरू, अरू स्वयंसेवीहरू तुरुन्त स्थानमा पुग्नु भएको हुन्छ हैन। राज्यको हेलिकप्टर पुगेको हुन्छ। अरू ठाउँमा प्राइभेट सेक्टरहरूबाट पनि 3-4वटा हेलिकप्टर त्यही स्थानमा पुगेको, जस्तो सिन्धुपाल्चोकको उदाहरणहरू लिनु। त्यो हिसाबबाट सबैको संयुक्त दायित्व हो। मिडिया कर्मीहरूको पनि दायित्व हो, प्राइभेट सेक्टरको पनि दायित्व हो। त्यसरी हामीले संयुक्त रूपमा यो कामहरू गरिरहेका छौँ। अनि अब जस्तो एउटा बझाङको एउटा गाउँपालिकामा पहिरो गयो भने त्यहाँका मान्छेहरूले चाहिँ प्राधिकरणबाट के अपेक्षा गर्छन्, अथवा तपाईँहरूले प्रदेशले स्थानीय तहलाई भन्दै जाने हो कि त्यो कोर्डिनेसन हुने हो कि प्राधिकरण आएपछि त्यहाँका मान्छेले पाउनुपर्ने चिज के हो? मुख्य कुरा प्राधिकरण भन्दा पनि आफ्नो स्थानीय सरकारले गर्नुपर्ने हो। स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्ने काम हामीहरूको हो। उहाँहरूलाई यस्तो खालको विपदको बेलामा चाहिने थप सामग्रीहरू लिएर तुरुन्त पुग्न सक्ने व्यवस्था हामीले गर्ने अहिले पनि निश्चय पनि छ। यसलाई अझै क्षमता अझै बढाउने, अघि मैले भने जोखिमको ज्ञानहरू हामीसँग अझै कम छ। त्यसलाई लगेर असुरक्षित ठाउँमा भएका व्यक्तिहरूलाई सुरक्षित ठाउँमा लिएर जाने, सबै मन्त्रालयहरूलाई संयोजन गर्ने, त्यो चिज गर्ने मुख्य अभिभारा भनेकै प्राधिकरणको हो। भनेको त्यस्तो अवस्थामा चाहिँ तपाईँ प्राविधिक ज्ञान होला, आर्थिक सहायता होला, तालिम होला, सिप दिने कुराहरू होला, उपकरण दिनुपर्ने होला, के गरिरहनु भएको छ त? कुन ठाउँका मान्छेले कति पाइरहेछन् अहिलेसम्म तथ्याङ्क त के होला? जस्तो हरेक गाउँपालिका नगरपालिकाहरूले आफआफ्नो यसको लागि चाहिने ऐन बनाउनु भएको छ, आफआफ्नो कार्यविधि बनाउनु भएको छ, आफआफ्नो यो वर्षको योजनाहरू बनाउनु भएको छ। त्यसको लागि चाहिने लागतहरू, योजना नियमावलीले मात्र त कार्यान्वयन, जस्तो हरेक कार्यान्वयनको बाटो चाहिँ कहाँनेर छ? जस्तो वीरेन्द्रनगर एउटा नगरपालिकाको उदाहरण लिउँ हैन। उहाँहरूले आफ्नो त्यसलाई चाहिने दमकलदेखि लिएर एम्बुलेन्सदेखि लिएर यसलाई चाहिने सरसामग्रीहरू उहाँहरूले किन्नु भएको छ। हरेक वर्ष उहाँहरूले त्यसलाई थप गर्नुहुन्छ, घट्दै जान्छ, थप्ने खालको त्यो प्रणाली व्यवस्था गर्नुभएको छ। आग लागेको लागि समेत उहाँले थप दमकल समेत किन्ने खालको त्यस्तो खालको नीति नियमहरू लिएर आउनु भएको छ। एउटा घरले 50 रुपियाँ प्रति वर्षको दिनुपर्छ, व्यापारिक प्रतिष्ठानले सायद 1000 रुपियाँ अथवा 200 रुपियाँ, त्यो हेरिकन उहाँले त्यस्तो खालको नीति नियम बनाउनु भएको छ। उहाँहरूले त्यस्तो बनाउनलाई, त्यस्तो नीति नियमहरू बनाउनलाई त्यसलाई हामीहरूको सहयोगहरू हामीले प्रदान गरेको छौँ। उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई यो जोखिमका ज्ञानहरू त्यो चिजहरू लगाएर दिने, त्यो नीति नियम बनाउनलाई पनि सहयोग गर्ने, त्यस्तो कामहरू हामीहरूबाट अहिले सुरु भइसकेका छन्। त्यो मात्रै होइन। अब जस्तो हामीले जहिले पनि राज्यलाई यसको राहतको पछाडि ठुलो आर्थिक भार पनि पर्छ। यो चिजहरूलाई चाहिँ प्राइभेट सिस्टमबाट चाहिँ यसको बिमाहरू गरेर कसरी त्यो व्यक्ति, त्यो परिवारहरूले राज्यले पाउने अनुदानको अलावा कसरी इन्सुरेन्स जस्तो खालको मेकानिजमहरूबाट पनि पैसा कसरी पाउन सक्छन्। मेरो अब 20 लाखको घरहरू गयो, अथवा मानव तपाईँहरूको यो स्टुडियो भएको भवन 10 करोडको होला भनेपछि यो अब 3 लाख रुपियाँ दिएर त यो फेरि बन्न सक्दैन। यसको ओनरले नै फेरि उब्रिनलाई त गाह्रो हुन्छ। भनेपछि त्यस्तो खालको इन्सुरेन्सको प्रणालीहरूबाट यो फेरि बनाउन, तुरुन्त त्यो पैसा पाउन सक्ने खालको प्रणालीहरू बनाउने लगायत अब विगतमा आउन सक्ने जोखिमहरूलाई घटाउँदै जाने, असुरक्षित ठाउँमा बसेका व्यक्तिहरूलाई सुरक्षित ठाउँमा सार्ने, त्यस्तो खालको कामहरू हामीहरूको सुरुवात भएको छ। भर्खर सुरुवात भएको छ कि अथवा जस्तो अहिले त उद्धारकै कार्यक्रम होला, सबैभन्दा पहिले पुग्नुपर्ने, उद्धार गर्नुपर्ने ठाउँमा हुन्छ। त्यस्तो अवस्थामा तपाईँहरूले तालिम प्राप्त व्यक्तिहरू नै उत्पादन गर्नुभएको छ ठाउँमा, हरेक ठाउँमा, स्थानीय तहमा? हरेक मैले अघि भने जस्तो हरेक हाम्रो सुरक्षा अङ्गमा, जस्तो नेपाली सेनामा जनरली 3000 चाहिँ यसको लागि 3000 भन्दा ज्यादा स्पेसलाइज्ड फोर्सेस, यसको लागि तालिम प्राप्त जनशक्ति छ। त्यसै गरी सशस्त्र जनपदमा पनि यसको लागि छुट्टै युनिट्सहरू राखिएको छ
होइन। यो त्यो मात्र निकाय नै भइहाल्यो, त्यो छुट्टै होइन, त्यो भनेको राज्य प्रणाली हो। राज्य प्रणाली हो, तर प्राधिकरण मातहत त होइन। प्राधिकरणकै मातहत हो त्यो। कसरी उद्धार टोली चाहिँ प्राधिकरण मार्फत हुन्छ? प्राधिकरण मार्फत हुन्छ। कसरी हुन्छ नि, उद्धार गर्ने काम भनेको र सुरक्षा गर्ने काम भनेको एउटै व्यक्तिले गरे तापनि जस्तो त्यो त अलग हुन्छ। आर्मी सेना पुलिसले त गरिरहेको थियो, प्राधिकरण नहुँदा पनि गरिरहेको थियो। प्राधिकरण भइसकेपछि चाहिँ तालिम प्राप्त जनशक्ति उत्पादन गर्ने काम चाहिँ स्थानीय तहमा कुनै पनि मुलुकमा अर्को मानौ हामीले तपाईँले 30 लाखको जनशक्ति उत्पादन छुट्टै प्राधिकरणको राख्यो भने पनि यो घटनाहरू घट्छ। यो कुनै पनि मुलुकमा त्यसरी हुँदैन। राज्य भनेको यो सबै अङ्गहरू, यो तीनटै चिजहरू हो। तपाईँको तीनटै सुरक्षा समूह हो होइन, प्राइभेट सेक्टरको पनि रोल हुन्छ, एनजिओ आइएसको पनि रोल हुन्छ, स्थानीय सरकारदेखि लिएर प्रादेशिक सरकार र सङ्घीय सरकारका सबै मन्त्रालयहरू। यो भनेकै राज्य प्रणालीले हेर्नुपर्ने हुन्छ, एउटा अफिसले गर्ने होइन होइन। त्यो हिसाबबाट हामीले संयुक्त प्रयासको हिसाबबाट हामीले गर्ने हो। 3 लाख मानौ यसको दस्ता बनायो भने पनि भोलि हामीहरू पुग्न त त्यही गाह्रो हुन्छ। त्यो भएर हामीहरूले अघि मैले सुरुमा भने जस्तो नगरपालिकामा हामीले त्यो गोदाम राखेका छौँ, हामीले नगरपालिकामा त्यो तालिम प्राप्त जनशक्ति राखेका छौँ भने सायद त्यतिले पुग्दैन भनेर सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। अब जसरी तपाईँहरूले पहिले उद्धार गर्ने काम स्कुलहरूमा हुन्थ्यो, अहिले त क्वारेन्टाइनहरूमा अथवा कोभिड-19 कारण चाहिँ धेरै ठाउँमा समस्या छ। त्यस्तो ठाउँमा अब उद्धार गरेर राख्नको लागि चाहिँ तपाईँहरूसँग पर्याप्त स्थानको अभाव पनि हुन्छ होला, किनभने पहिले जतिजना राखिन्थ्यो अहिले त त्यतिजना राखेर सम्भव हुन सक्दैन। त्यसको वैकल्पिक व्यवस्थाको लागि के गर्दै हुनुहुन्छ? अहिले हामीहरूले जस्तो यस्तो उच्च जोखिम रहेका जिल्लाहरू नगरपालिकाहरूमा चाहिँ त्यसका सुरक्षित आश्रयस्थलहरू कहाँ छन्, सेफ सेल्टर्सहरू बनाइएको छ। थुप्रै गाउँपालिका नगरपालिकाहरूमा मुख्य गरी बाढी जाने ठाउँहरूमा त्यस्तो सेल्टर्सहरू बनाइएको छ, उच्च स्थानहरू पहिले आइएको छ। त्यो सँगसँगै अहिले यसपालि कोभिडको कारणले गर्दा सबै बच्चाहरू घरमा छन् होइन, त्यो स्कुलहरू छ। केही स्कुलहरू चाहिँ क्वारेन्टाइनमा पनि प्रयोग गरिरहेको छ, तर सबै स्कुल त प्रयोग भएको छैन। अनि त्यो हिसाबले हामीले स्कुलहरू लगाई अरू संस्थागत भवनहरूलाई हामीले यसको अहिले आश्रयस्थलको हिसाबबाट हामीले त्यसरी प्लानिङ गरेका छौँ होइन। यो त्यतिले पनि नपुग्न सक्ला। जस्तो अब तपाईँको पहिले अब 100 जना अटाउँथ्यो भने अहिले कोभिडको कारणले गर्दा 20-30 जना मात्र अटाउँछ। अलिकति दूरी पनि राख्नु पर्यो। त्यो हिसाबबाट एउटा स्कुलले पुग्दैन भने अर्को स्कुल, एउटा भवनले पुग्दैन भने चारवटा भवन, त्यो गर्ने हिसाबबाट स्थानीय सरकारले, यो चाहिँ प्राधिकरण यहाँ सेन्ट्रल लेभलबाट भन्दा पनि स्थानीय सरकारकै नेतृत्वमा त्यहाँको वडा कार्यालय, त्यहाँको मेयर साहब, त्यहाँको अध्यक्षज्यू उपाध्यक्षज्यूहरू, त्यो राजनीतिक नेतृत्व, त्यहाँको स्वयंसेवीहरूले मिलेर कहाँनिर राख्ने उपयुक्त ठाउँ कहाँ हुन्छ भन्ने कुराहरू। कतिपय अवस्थामा त हजारौँ मान्छेहरूलाई विस्थापित गर्नुपर्ने पनि हुन्छ। जस्तो त्यही ठाउँमा चाहिँ अब कोभिड-19 को पनि सङ्क्रमण बढी छ भनेपछि त त्यहाँ झन् जोखिम हुने भयो। त्यसको लागि वैकल्पिक व्यवस्था प्राधिकरणको तर्फबाट केही हुन्छ अथवा त्यो चाहिँ स्थानीय तह आफैले गर्नुपर्ने? स्थानीय तहले मात्र नगर्न सक्ने हुनसक्छ। यदि हजारौँको अवस्था आयो भने हामीहरूसँग ठुल्ठुलो खालका पालहरू छन् होइन, त्यो पालहरूमा हामीहरूले सयौँको व्यक्तिहरू राख्न सक्छौँ। हामीले त्यसलाई तुरुन्तै मोबिलाइज गर्नुपर्ने पनि हुनसक्छ। तर त्यो अवस्थाभन्दा अगाडि हामीले त्यहाँका स्थानीय विकल्पहरू हामीले प्रयोग गर्नुपर्छ। त्यो सँगसँगै आफ्नो छरछिमेक आफन्तहरूकोमा जाने त्यो सबै प्रयासहरू पनि हामीले हेर्नुपर्छ। तर मुख्य गरी संस्थागत भवनहरू, मुख्य गरी स्कुलहरू, यो जुन आश्रयस्थलहरू जुन बनाइएको छ, उच्च स्थानहरू बनाएको छ, त्यहाँ टेन्टहरू राखेर बस्नुपर्ने, त्यो नै हो हामीहरूको अगाडि। अरू मुलुकहरूमा पनि हेर्ने हो भने यही प्रणालीबाट गरिन्छ। हाम्रो ठुल्ठुला टेन्टहरू लगेर राखेर भए पनि हामी त्यस्तो अवस्था ठाउँमा हामीले गर्नलाई हामी रेडी हालतमा छौँ। काठमाडौँमा मात्र होइन, यसका प्रादेशिक गोदामहरू र केही हामीहरूको जिल्लाहरूमा पनि त्यस्तो थप सामग्रीहरू त्यस्तो चिज लगेर राखेर बन्दोबस्त गरिसकिएको छ। अहिले जति देखियो प्राकृतिक विपत्ति, पहाडमा पहिरो त देखिहालेको छ, तर तराईमा चाहिँ त्यति धेरै डुबानको समस्या अहिलेसम्म देखिएको छैन। त्यसको लागि त पूर्व तयारी गरिरहनु भयो होला, किनभने तराईमा त हरेक वर्ष डुबानको समस्या हुने नै गर्छ, यसपटक पनि नहोला भन्न सकिँदैन। के छ तयारी? हामीले पहिरोको लागि 2.5 लाख घर परिवार प्रभावित हुन्छन् भन्ने हामीले त्यो आकलन छ यो वर्ष होइन। त्यसको लागि त्यसरी त हामीले तयारी गऱ्यौँ। बाढीमा त्योभन्दा धेरै परिवारहरू प्रभावित हुन्छन्, 12.5 लाख परिवार। त्यस हिसाबले हामीले तयारी गरेका छौँ। अघि मैले भने 191वटा डुङ्गा छन्, थप 14-15वटा डुङ्गाहरू हामीहरूले हरेक त्यो मोटर बोटहरू हामीले पठायौँ। त्यसै गरी हामीले हरेक जिल्लाको लागि स्पेसली यो जुन 20-22वटा जिल्लाहरू छन्, त्यो जिल्लाहरूमा चाहिँ बाढीको हिसाबबाट पूर्व तयारीको हालतमा रहेर बसेका छौँ। अहिले यो हिजो अस्तिको दिनमा परिचालनहरू भएको तपाईँले देख्नुभयो होला। जस्तो त्यो सँगसँगै बोराहरू भयो, ग्याबियन तारहरू भयो, त्यो बोराहरू तुरुन्तै मोबिलाइज गर्न सक्ने ठाउँमा जुन नदी प्रणालीको छेउछाउमा भएका त्यो कार्यालयहरूलाई हामीले एक्टिभेट गरेका छौँ। सिँचाइ मन्त्रालयलाई त्यो लिड गर्नुहुन्छ। त्यो सँगसँगै हरेक जिल्लामा
तपाईँको जिल्ला प्रशासन कार्यालय अन्तर्गत यसको प्रणाली छ। त्यो सँगसँगै हामीले बाढीको लागि भनेर यसपालि हामीहरूको अर्ली वार्निङ सिस्टमलाई अझै चुस्त बनाएको छौँ। त्यो सँगसँगै हामीलाई सबभन्दा असर अर्को सिमानाका क्षेत्रहरूमा पनि हामीलाई बाढीले हरेक वर्ष प्रभाव गर्न सक्छ। यसको लागि हामीलाई विशेष चासो दिएको छौँ। हामीहरूले हरेक जिल्ला प्रशासन कार्यालयहरूमा यसपालि स्पष्ट निर्देशन दिएर त्यस्ता खालको ठाउँहरू पहिले आउँ, त्यो ठाउँहरूको लागि थप आश्रयस्थलहरू चाहिन सक्छ, त्यसको लागि निकासहरू खोजौँ, उता पारि भारत सरकारसँग नेगोसिएट गरौँ, त्यहाँ डिस्ट्रिक्ट मजिस्ट्रेटहरूसँग कुरा गरौँ र त्यसको त्यो निकासलाई अहिले नै खोल्ने कामहरू गरौँ। त्यस झ्यासुसहरू होला, त्यसको बगेर जाने ठाउँहरूमा त्यसलाई सफा गरौँ, त्यो उतापट्टि पानीको साँचोहरू होला त्यो खोल्ने बन्दोबस्तीहरू हामी गर्न लगाऊँ। त्यसको जुन बराजहरू होला त्यो बराजको गेटहरू चाहिँ त्यसलाई उता पनि कम प्रभाव पर्ने, यता पनि हामीलाई पनि कम प्रभाव गर्ने गरी त्यसको निकास खोलौँ भन्ने खालका यावत यी कुराहरू चाहिँ हामीले यो वैशाखदेखि नै हामीले सुरु गरेका हौँ। जस्तो अब 2.5 लाख पहिरोबाट र 12.5 लाख बाढीबाट प्रभावित हुने त्यो तपाईँहरूको अनुमान छ भने त्यसबाट कति क्षति होला, भौतिक क्षतिको कुरा अथवा त्यसको मानवीय क्षतिको कुरा केही आकलन गर्नुभएको छ कि अथवा के का आधारमा गरिएको विश्लेषण? यो चाहिँ विगतमा भएको हामीले भोगेका अनुभवहरू र यो वर्षको आउने यो मनसुन कस्तो हुन्छ भन्ने यसको चरित्र, यसलाई हरेक यो मनसुन सुरु हुनुभन्दा अगाडि नै दक्षिण एसियाका राष्ट्रहरू सबै मिलेर उहाँहरूले पूर्वानुमान गर्नुहुन्छ अबको यो मनसुन कस्तो हुन्छ। यो सबै चिजको आधारमा र विगतमा हाम्रो अनुभव, हाम्रोको जोखिमहरू कहाँ छन् के छन् त्यो हिसाबबाट हामीले त्यसरी आकलन गरिएको। यो फेरि एक्लै प्राधिकरण होइन, प्राधिकरणले सबैलाई यसका विज्ञ समूहहरू बोलाएर उहाँहरूसँग छलफल गरेर त्यसको आधारमा तयार पारिएको यो आँकडा हो। यसको न्यूनीकरणको लागि यसको नतिजा यही साल देखिन्छ अथवा तयारीमै हो? जस्तो म सुरुवात गर्दैखेर तपाईँको कर्णालीको भँगालो पश्चिमपट्टि तटबन्ध निकै बलियो थियो, पूर्वपट्टि त्यति बलियो थिएन। यसपालिको यो बर्खामा भँगालो पस्छ कि भनेर हामीले सिँचाइ मन्त्रालयसँग, गृह मन्त्रालय र सिँचाइ मन्त्रालय संयुक्त रूपबाट अर्थ मन्त्रालयसँग हामीले बसेर यसको लागि थप ठुलो मात्रामा धनराशि चाहिँदो रहेछ। यदि हामीले अलि यो 40-50 करोड खर्च गरेनौँ भने यसले तपाईँको अरबौँमा क्षति लिएर आउँछ भनेर हामीले संयुक्त रूपमा हामीले त्यसरी अर्थ मन्त्रालयसँग बसेर यसरी थप निकासाहरू गर्ने कामहरू गऱ्यौँ। यसपालि कोभिडको कारणले गर्दा झन् यसले मार पर्न सक्छ, त्यही भएर अहिले नै बरु 40-50 करोड खर्च गरौँ भनेर त्यसको कामहरू भयो। रौतहटका केही स्थानहरूमा लगायत अन्य थुप्रै ठाउँहरूमा, कमलामा, अरू ठाउँहरूमा यसको बर्खा आउनुभन्दा अगाडि नै तटबन्धहरूलाई मजबुत बनाउने त्यो कामहरू भयो, त्यसलाई न्यूनीकरण गरियो। अब अहिले यतिखेर आएर पनि केही न्यूनीकरणका कामहरू पनि हुन सक्लान्, तर यतिखेरको हाम्रो प्राथमिकता भनेको चाहिँ कसरी हुन्छ, यदि घटना आँट्यो भने त्यो घटना गर्नुभन्दा अगावै त्यसको लागि चाहिने तपाईँको ट्रेन्ड फोर्सेसहरू, त्यस ट्रेन्ड ह्युमन रिसोर्सेसहरू, त्यसको लागि चाहिने सामग्रीहरू पहिले जिल्लामा हुन्थ्यो भने अब त्यो स्थानीय तवरमै नजिकै संस्थागत भवनमा वडा कार्यालयमासम्म पुर्याउन सक्ने हिसाबबाट हामीहरू त्यसलाई प्राथमिकता राखेर हामीले अहिले कामहरू गरिरहेका छौँ। त्यो भनेको मैले यो बुझ्न खोजेको चाहिँ जसरी अब यो क्षतिको प्रभावितहरूको आकलन तपाईँले तथ्याङ्क जसरी पेश गर्नुभयो त्यसको चाहिँ मानवीय र भौतिक क्षति अथवा आर्थिक क्षति चाहिँ कति हुन सक्ने केही तथ्याङ्क हामीले त्यसको लागि हामीले यो यति क्षति हुन्छ भनेर हामीले विगतको अनुभवहरूमा भन्न सकिन्छ। हाम्रो जस्तो बाढीबाट 2017 सालमा 2017मा सबभन्दा धेरै क्षतिहरू भयो होइन। त्यसरी हाम्रो पहिरोको हिसाबबाट सम्भवतः यसपालि बढी क्षति हुन्छ होला कि भनेर हामीले त्यो आकलन गऱ्यौँ। पहिरोलाई त्यसरी 2.5 लाख घर परिवार प्रभावित हुन्छन् भनेर सम्भवतः पहिलोपटक हो यो यसपालि यसरी प्रक्षेपण गरेर त्यसरी कार्ययोजना बनाएको। त्यसपछि हामीले ठ्याक्कै यति चाहिँ आर्थिक तपाईँको क्षति हुन्छ भन्ने हिसाबबाट हामीले अरबौँमा हुन्छ त्यो चाहिँ हामीलाई थाहा छ, तर एक्ज्याक्टली यति हुन्छ भन्ने कुरा हामीले त्यो लागतहरू यति लाग्छ होला भन्ने हामीले त्यसरी अनुमान गरेको चाहिँ छैनौँ होइन। यसलाई अब हरेक ठाउँ जहाँ घटना घट्यो, जस्तो अस्ति नै म्याग्दीमा जुन पुल बगायो त्यो पुल त्यसले लिएर आएका अरू ड्यामेजेसहरू त्यसको हिसाबबाट हामीहरूले क्षतिहरू आकलन पछि हामीले त्यसको पुनर्निर्माण गर्दाखेरि हामीले त्यो डिटेल वर्कआउट गर्नुपर्ने हुन्छ। तर अहिले त्यो भनेको यो चाहिँ हाम्रो रिकन्स्ट्रक्सन पुनर्निर्माणको हिसाबबाट हामीहरू हेरिन्छौँ। हामीहरूको अहिले मुख्य काम भनेको चाहिँ हामीहरूले यो मानवीय क्षतिहरू कमभन्दा कम होस् होइन। मान्छेलाई तुरुन्तै औषधि उपचार, तुरुन्तै हामीहरूको मान्छेलाई बाँच्न कसरी पुर्याउँ, कसरी हाम्रो राज्यको संरचना तुरुन्तै विदिन त्योभन्दा अगाडि घटना घट्नुभन्दा अगाडि नै हामीले पुग्न सकौँ भन्ने हिसाबबाट हाम्रो पूर्व तयारी प्रति कार्य त्यसरी हामीले काम गरिरहेका छौँ। अबको जोखिम बढ्दो क्रममा हुन्छ कि अब घट्दै जाने हो कि के छ आकलन? हामीले यदि यो हामीले असुरक्षित व्यवस्थी र जोखिम भएका बस्तीहरूमा हामीले घर बनाउने हाम्रो क्रम बढिरह्यो भने हामीहरूको यो जोखिम बढ्छ। मुख्य गरी त्यो हामीले ख्याल गर्नुपर्छ। त्यो सँगसँगै हामीहरूले के पनि विचार गर्नुपर्छ भने तपाईँको जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि पानी पर्ने दर रेटहरू बढिरहेको छ
जस्तो तनहुँमै जुन हिजो बाढी जुन हामीले भोग्यौँ त्यहाँ हामीले 2017मा 2 वर्ष अगाडि 3 वर्ष अगाडि जति हामीले त्यहाँको त्यो पानी नाप्ने यन्त्र राखेको पानी नाप्ने यन्त्र राखे पछाडिको हिजो रेकर्ड तोडियो हिजो हेर्नुहोस् 244 मिलिमिटर पानी पर्यो त्यहाँ आजसम्म त्यो नपरेको पानी नाप्न थालेको दिनदेखि हेर्ने हो भने त्यसले आफैमा रेकर्ड कायम गर्यो यसले के पनि देखाउँछ भने त्यसले पानी पर्ने क्रम पनि बढिरहेछ है यसले निम्ताउन सक्ने जुन त्यो जोखिम छ त्यो जोखिमहरू पनि बढ्दछ हामीले त्यो सँगसँगै हामीले झन् त्यहाँबाट खोला नालाबाट झन् टाढा बस्नुपर्ने हाम्रा घरहरू संरचनाहरू झन् बलियो बनाउनु पर्ने हामीले यो चिज चाहिँ यसले सङ्केत गरेको छ जस्तो यो अहिलेसम्मकै सबैभन्दा बढी पहिरोबाट क्षति भएको छ यसको कारण चाहिँ के रहेछ यो वर्ष नै पहिरो बढी किन भयो यसका दुईटा मुख्य कारण छन् हामीले अहिलेको प्रारम्भिक अध्ययन अनुसार हेर्दाखेरि हामीहरूले एउटा मनसुन सुरु भएका अगाडि प्री मनसुनमा पनि हामीले जति पानी पाउने हो त्यो पानी चाहिँ हामीले बढी पायौँ सरदरमा हरेक सामान्य वर्षहरूमा पाउने भन्दा हामीले बढी पायौँ त्यसले गर्दाखेरि जमिन गलिसकेको थियो भिजिसकेको थियो अब तपाईँको यो जेठ 31बाट हिजोका दिनसम्म 31 दिनभित्रमा हेर्ने हो भने 31 दिनभित्रमा फर्केर हेऱ्यौँ नेपालभरि नै कति पानी पर्नुपर्ने हुन्थ्यो र कति पानी पायौँ भन्दाखेरि हामीले मुख्य गरी यतिखेरको समयमा चाहिँ हामीले 490 मिलिमिटर जति पानी पाउनुपर्ने छ 20वटा स्टेसन नेपालभरिको हारको आधारमा हेर्दाखेरि तर हामीले जति पाउनुपर्ने त्योभन्दा 1/4 ज्यादा पायौँ 544 मिलिमिटर पानी पायौँ त्यो 1/4 पानी भनेको डरलाग्दो पानी हो किन यो सुरुको 30 दिनमै त्यसले निम्त्याउने भनेको त्यो झन् चिसो गलिसकेको जमिनलाई त्यसले पहिरोहरू लिएर आयो त्यसमाथि पनि के भयो भने त्यसले सबै ठाउँमा उत्तिकै पानी पर्ने होइन कोही ठाउँमा बाटाले खनाए जस्तो पानी पर्यो तपाईँको जुन हाम्रो दमकलहरूले छाप्ने पानी जस्तो त्यसरी छाप्यो पानी त्यसले सबै सोहोरेर गेग्रियान माथिबाट सोहोरेर रुख पात सबै सोहोरेर लिएर आएर यो पनि फेरि 2 घन्टामै भयो जस्तो पोखरामा तपाईँको हेर्नु भने 48 घन्टामा झन् 400 मिलिमिटर पानी पर्यो त्यसले भनेको त डाँडै सोहोरेर लिएर आउँछ भनेपछि यसरी तपाईँको यो जोखिम पनि बढ्दछ हैन र यो सँगसँगै यो त प्राकृतिक हो यो पहिले अतिवृष्टि भन्ने शब्द हाम्रो नेपाली नै शब्द हो अतिवृष्टि हुन सक्छ तर त्यो सँगसँगै हामीले के गर्यौँ भने हामीले पनि साह्रै हेलचेक्राइहरू गऱ्यौँ विगतमा हामीहरूले असुरक्षित ठाउँमाहरू गएर घर बस्ती लापरवाही मन परी म प्रकृतिभन्दा बलियो छु बलवान छु म जितिहाल्छु मलाई के नै गर्न सक्छ र भन्ने खालको त्यो हेलचेक्राइ पैसा जित्न खोज्यौँ त्यो खालको गऱ्यौँ डोजर चलायौँ डाँडामा हजारौँ डोजर छ यो विकास गर्ने शैली नै कम्प्लिटली गलत छ हामीले बाटो बनाउन नहुने ठाउँमा बाटो बनायौँ बट राम्रो खालको बाटो बनाउने ठाउँमा हामीहरूले जे पाए त्यही बाटो बनायौँ मन परी डोजर चलायौँ डोजरको अपरेटरलाई नै हामीले सर्वज्ञाता सर्वव्यापी समायौँ हरेक धेरै जसो तपाईँको पोलिटिकल लिडर्सहरूले समेत डोजरमा लगानी गर्ने होइन उहाँहरू नै कन्ट्र्याक्टर्सहरू बन्ने नीति नियमहरू पालना नगर्ने त्यो थिति त हामीहरूले रोक्नु पर्यो त्यो रोकेनौँ भने यो चिज त बढिरहन्छ होइन जतिसुकै हामीहरू यो टेन्ट अहिले 20,000 होला 30,000 होला हामीले 1.5 करोड नै टेन्ट राखे पनि त्यो टेन्ट पुग्दैवाला चाहिँ छैन आगामी दिनहरूमा भनेको यो त अब हाम्रो विकासको शैली त यही अनुसार अब गाउँमा पुगिरहेछ अब यो हेर्दा आगामी वर्ष त थप जोखिम हुन सक्ने आकलन त सजिलै गर्न सकियो यो चिज माथि कुदै छ हेर्नुहोस् यो जोखिम कुदिरहेछ प्राधिकरण बनाउनु भनेको यो कुदेको चिजलाई हामीले घटाउनु पर्ने हो हामीहरू यो वर्षदेखि यो चाहिँ देख्न पाइँदैन जस्तो हिजो हाम्रो राज्य व्यवस्था समितिले स्पष्ट निर्देशन दिनुभएको छ हाम्रो प्रधानमन्त्रीज्यूले अस्ति परिषदले निर्णय गरेका छ अनि हामीहरूले कसरी यो असुरक्षित बस्तीमा भएका ठाउँमा बस्तीहरूलाई घरहरूलाई सुरक्षित ठाउँमा लिएर जान त्यो नै हामीहरूको मुख्य प्राथमिकता हो यदि जोखिमलाई घटाउने हो त्यसलाई एरेस्ट गर्ने त्यसलाई अब ठाडिरहेको चिजलाई त्यसलाई घटाउने हो भने हामीहरूले यो असुरक्षित ठाउँमा यसरी जुन अन्धाधुन्ध तरिकाले जुन तरिकाले बाटो बनाइन्छ जुन तरिकाले बस्ती विकास गरिन्छ पल्लो डाँडामा काकाको घर वल्लो डाँडामा मेरो घर मन परी यसरी गरेर हाम्रो समृद्धिको बाटोमा हामी लाग्दैनौँ भन्ने कुरा स्पष्ट अहिलेको राजनीतिक नेतृत्वले र यो प्राधिकरणको अहिलेको यो 6 महिनाको अनुभवले त्यो स्पष्ट देखाइसकेको छ। तपाईँले सुरुमा भन्नुभएको थियो जस्तो अब सिन्धुपाल्चोक सबैभन्दा बढी पहिरो जाने जिल्लाको रूपमा दर्जा भएको कुरा तपाईँले राख्नुभएको थियो त्यस्तै लगायत त्यसको कारण के रहेछ त्यसबाहेक अहिलेका अब पहिरोबाट बढी जोखिम हुन सक्ने क्षेत्रहरू कुन रहेछ कति क्षेत्रहरू आकलन गर्नु अहिले हाम्रो यो जुन प्रारम्भिक अध्ययन पुनर्निर्माण प्राधिकरणले जुन गर्नुभयो त्यो चाहिँ 14वटा जिल्लामा मात्र गरिएको हो 14वटा जिल्ला मध्येको सबैभन्दा जोखिम चाहिँ सिन्धुपाल्चोक भनेर भनिएको हो यसमा त्यसै गरी हामीले यस्तै खालको विधि प्रयोग गरेर नेपालभरि नै यो चिज हामीले गर्न जरुरी छ
यो यसको लागि हामीहरू उद्यत छौँ। यो आउने वर्ष नै हामीहरू यसलाई अहिले नै सुरु भइसकेको छ। यो काम यो 14वटा जिल्लामा गरेको अनुभवले अरू जिल्लाहरूमा पनि लग्ने हिसाबबाट हामीले काम सुरु गरिसकेका छौँ। भनेको त्यो 14वटा जिल्ला त अब भूकम्प अति प्रभावित जिल्लाको हिसाबले भूकम्पले थिलो पारेको हुनसक्छ, त्यसकारण पहिरो जान सक्छ भन्ने एउटा आकलन त होला। त्यसबाहेक अन्य जिल्लाहरू जो भूकम्पबाट अति प्रभावितमा पर्दैनन् त्यस्ता जिल्लाहरू पनि त बाढी र पहिरोको जोखिममा त होला नि। त्यस्ता क्षेत्रहरू कति छन् भन्नु खोजेँ मैले। त्यसको आकलन त गर्नुभएको छ होला? यसको आकलन निश्चय पनि भएको छ। जस्तो तपाईँको चुरे क्षेत्रभरि चाहिँ हामीहरूको चुरे विकास समितिले उहाँहरूले गर्नुभएको छ। त्यो सँगसँगै केही प्रदेशहरूमा प्रदेश सरकारहरूले पनि र त्यसको लागि केही विश्वविद्यालयहरूले यसको डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजीहरूले पनि केही स्थानमाहरू गर्नुभएको छ। तर हामीले सबै ठाउँमा जसरी यो 14वटा जिल्लामा गऱ्यौँ त्यसै गरी हरेक घरलौरी भन्छ नि, घरलौरी हामीले जोखिमको हिसाबबाट हामीले थाहा पाउनुपर्नेछ। पहिरोको हिसाबबाट, बाढीको हिसाबबाट, चट्याङको हिसाबबाट, हामीले भूकम्पको हिसाबबाट हामीले त्यसरी नगरिकन हामीहरूले जोखिमलाई घटाउनलाई गाह्रो हुन्छ। त्यो गर्न चाहिँ बाँकी छ सबै ठाउँमा। केही जिल्लाहरूमा, केही प्रदेशहरूमा, केही रिभर बेसिनहरूमा चाहिँ गरिएको छ। सबै ठाउँमा गर्न बाँकी हो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जस्तो हिजो राज्य व्यवस्था समितिले तपाईँहरूलाई एउटा जुन निर्देशन दियो त्यो निर्देशन अनुसार काम गर्नको लागि तपाईँहरूको तयारी के हुन्छ? जस्तो गृहमन्त्रीज्यूले पनि हिजो कुरा राख्नुभयो समितिमा। हजुर, जस्तो योभन्दा अगाडि पनि एउटा निर्देशन यो दोस्रो बैठक हो। म आएको मेरो नियुक्ति भइसकन उहाँहरूले दिनुभएको निर्देशन, उहाँहरूको अनुभव अनुसार हामीहरूले यसपालिको कार्ययोजनामै उहाँले दिनुभएको निर्देशनलाई हामीले समेट्यौँ। यसै गरी उहाँहरूले दिनुभएको निर्देशन त्यो सँगसँगै हामीले परिषदले गरेका निर्णयहरूलाई समेटेर आगामी दिनहरूमा हामीहरूको मुख्य अभिभारा भनेको यो बर्खाभरि हामीहरू कसरी जनधन कमभन्दा कम क्षति हुन गर्ने हिसाबबाट हामीले अझै प्रभावकारी ढङ्गबाट जान्छौँ, एक। र दोस्रो भनेको आगामी दिनमा हामीहरू जोखिममा रहेका बस्तीहरूलाई कसरी असुरक्षित ठाउँबाट सुरक्षित ठाउँमा लिएर जाने, त्यसमा हामीहरू काम गर्छौँ। अन्त्यमा तपाईँको सन्देश जोखिममा रहेका नेपालीहरूको लागि अथवा तपाईँहरूले प्राधिकरणले गर्न सक्ने कामहरूको लागि के हुन्छ? अन्त्यमा छौँ हाम्रो काम भनेकै तपाईँहरूलाई उद्धार गर्नु, राहत पुर्याउनु, तपाईँहरूको जनधन बचाउनु हो। तर त्यो एक्लै सम्भव छैन। यो चिज भनेको हरेक नेपालीले हामीले संयुक्त रूपमा काम गर्नुपर्ने हुन्छ। मुख्य गरी यसबाट आएका जुन पूर्वानुमानहरू छन्, पानी पर्दैछ, यस्तो हुँदैछ है भन्ने कुरा तपाईँहरूले त्यसमा चासो दिनुहोस्। रेडियो, टेलिभिजन लगायत एसएमएसहरूमा आएका जानकारीहरू तपाईँहरूले ख्याल गर्नुहोस्। र त्यस्तो खालको अवस्था आएको खण्डमा तपाईँहरू बरु हामी कोही आफ्नो छरछिमेकमा बास जानौँ। यदि हामी पहिरोमा बसेका छौँ भने, पहिरो आउने खालको ठाउँ छ भने हामीहरू बरु छरछिमेकमा बास पार्न जाऊँ, आफ्नो आफन्तकोमा जाऊँ। केही लाग्दैन, हामीहरू सुरक्षित कुनै घरहरूमा अरू अथवा स्कुलहरूमा बसौँ। हाम्रो ज्यानभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। केही घन्टालाई, केही दिनलाई असहज होला, तर हामीले पूर्वानुमान आए पछाडि त्यसलाई ध्यान दिने। त्यसको लागि हामीहरूको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रहरूमा फोन गर्ने, रेड क्रस लगायत हाम्रो इलाका प्रहरी कार्यालयमा स्थानीय जनप्रतिनिधिहरूमा तपाईँहरूले फोन गरेर हामीहरूको आफ्नो जनधन बचाउनलाई मुख्य अभिभारा हो। त्यसमा हामी सँगै लागौँ। हामी यथाशक्य छिटो हामीहरूको जिल्लाबाट, प्रदेशबाट, हामी सङ्घीय हिसाबबाट हामीहरू उद्धार राहतहरू गर्नलाई हामी 24 घण्टा हामी त्यसको लागि काम गरिरहेछौँ। हामीको संयुक्त प्रयासले मात्र अहिलेको यो जोखिमलाई कम गर्न सकिन्छ। कमभन्दा कम व्यक्तिहरूको जनधन हामीले त्यसको क्षति कम गराउन सक्छौँ। हुन्छ, यहाँ समय दिनु, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल। उहाँसँग हामीले सरकारले गठन गरेको प्राधिकरण र यो प्राधिकरण गठन भइसकेपछि यसले के काम गरिरहेको छ र जोखिम न्यूनीकरण र व्यवस्थापनको लागि आगामी योजनाहरू के छन्, यसलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका साथै आजको लागि कार्यक्रम समय सन्दर्भको समय यही सकिएको छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।